हेलो साथीहरु नमस्ते अनि स्वागत छ यहाँहरुलाई मादस फ्यामिली को फेरि पनि अर्को नयाँ भिडियोमा है साथीहरु अनि अहिले चाहिँ बिहानको समय छ साथीहरु अनि मैले चाहिँ चियासा खाए अनि अब चाहिँ पाडाको भकार स्वर्णतिर लाग्दै छ है साथीहरु ल त साथीहरु अब त्यतैतिर लागौं है हेलो साथीहरु स्वागत छ यहाँहरुलाई फेरि पनि अनि अहिले चाहिँ म पाडाहरुको भगारो स्वर्ण लाग्छु है साथीहरु अनि यहाँको पाडा चाहिँ मैले बाहिर निकालेर चर्नको लागि बाँधेको छु है साथीहरु अनि साथीहरु यदि यहाँहरु चाहिँ हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु तल रातो अक्षरले लेखेको सब्स्क्राइबलाई छोएर कालो बनाएर सब्स्क्राइब गरिदिनु होला है साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला ताकि यस्तै यस्तै भिडियो मैले लिएर छु तब यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ है र यदि भिडियो मन परेमा लाइक अनि सेयर पनि गर्न नबिर्सिनु होला र केही भन्न मन लागेको भए कमेन्टमा भनिदिनु होला है अनि साथीहरु यहाँहरुले पनि यसरी भकारो कहिले सोध्नु भएको छ कि भएको छैन कमेन्ट भन्नु होला है त गाईबस्तु नपालेकोहरूले त सोध्नु भएको छैन होला पालेकोहरूले पनि कोहीले सोध्नु भएको होला कोहीले त सोध्नु भएको हुँदैन नि त होइन आफ्नो एक्सपिरियन्सहरू सुनाउनु होला है सरी सुनाउनु होला रे भन्नु होला लेख्नु होला है अनि अहिले चाहिँ गोबरहरू सबै फालेर माथि चाहिँ फेरि पराल ओछ्याइदिनु लाग्यो बस्ने ठाउँमा चाहिँ अनि अहिले चाहिँ साथीहरु जुन हामीले अस्ति टौवा बनाएको देखाएको थिएँ नि मैले हो त्यसमा चाहिँ त्यही सुकाको पराल चाहिँ ओसारेर त्यसमा हामीले चाहिँ राख्दैछौँ है साथीहरु के भनेको बिस्तारै हिँड्न अब त मामु के भन्नुभयो उता नजाने भाइ पनि जाने भन्छ कि फेरि जेसु
ते डोरी माथि दिदी माथि फाल्न सक्दैन त्यो डोरी सुत्दै दे भनेको के ओ मा मेरो त अर्को नङ पनि गयो चाहिँ ताम्रो धान काट्दा त अनि गएको अनि क्यों कि तेरा हन रगोला बोरा मानी तो के बोला जैसा ला उठाओ ना उठाओ दिदीले न धकाला नि त नि उता पानी लिँदा छ रि भाइ पापाले उता उता ऊ बदलमा जाऊ त्यही लिएर अब चाहिँ पानी हाल हेलो साथीहरू गर्दो त न बोल्ला भन्ने कुराहरू जेसन ल पापा आनी ल आऊ आऊ आनी लाउने ल हस् भन्दै हजुर गुड बाई है सानो हेलो साथीहरू भन्देऊ यता नमस्ते भन्देऊ न यता दिल्ली जस्तो नमस्ते ओहो सेबास सेबास जेसुलाई सेबास
स्वागत छ तपाईहरुलाई भन्दै न हेलो साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा मजेसान राई साथीहरु हामीले चाहिँ टौवा हालेको चाहिँ यस्तो भयो यो चाहिँ छोपेर राखेछौँ अहिले पानी परिहाल्यो भने अनि यो बिउ चाहिँ राम्रै भएछ साथीहरू अहिलेसम्म त राम्रै देखिएछ के यो चाहिँ आफैले बनाएको है हामीले टौवो यो चाहिँ अलिकति भिजेको पराल थियो त्यही भएर यहीँ राखेको राँगाहरूलाई चाहिँ गोठमा छोड्नुहुन्छ भनेर अनि साथीहरू अहिले चाहिँ यो डोजर आएको रहेछ यहाँ नाली साफ गर्न नाली भन्न आएछ कुलो साफ गर्न अनि मैले चाहिँ अलिकति साथीहरूलाई देखाइदिउँ भनेर कुलो साफ गर्दैछ यहाँ अहिले चाहिँ हाम्रो घरबाट अहिले उता कटिसक्यो अनि यो नाली यो कुलो चाहिँ साफ त गऱ्यो तर साइड साइडको मात्रै गऱ्यो कि अलि गहिराई बनाएको भए अलि धेरै पानी अट्थ्यो होला माथि आउँथेन होला अलि चाँडै जस्तो लाग्थ्यो तर अलि छेउछेउतिर मात्रै बढी खनेको छ कि साथी ल त साथीहरू आजको ब्लग पनि अब यतिमै अन्त्य गर्ने होला साथीहरू यहाँहरूलाई आजको ब्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला यदि राम्रो लाग्यो मलाई लाइक अनि सेयर गरिदिनु होला साथीहरू साथै यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तल रातो अक्षरले लेखेको है सब्सक्राइब त्यसलाई चाहिँ छोएर कालो बनाइदिनु होला है साथी छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला अनि साथीहरू गर्मी एकदमै बढ्दैछ जहाँसुकै हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सेफ रहनुहोला सुखी रहनुहोला भन्दै आजको ब्लगबाट म बिदा चाहन्छु अर्को ब्लगमा फेरि भेट्ने नै छु तबसम्मको लागि सी यू बाई बाई